Hey everyone, it's me Sudeep. You are watching my YouTube channel. Today I'm gonna show you how to install dash camera in your car. Today I'm going to show you. I have this camera and this is my first time. I think maybe I can do easily. Okay, we need to hang this camera. पाँच मिनटमा भ्याइला जस्तो छ 2 मिनटमा पर्ला त बढी हुन्छ भाइ 5 मिनट त थोरै हो It's little bit harder as you expect. Huh? It's little bit harder as you expect. सीसी क्यामेरामा के फरक छ त यो सीसी यो भनेको कारहरुको क्यामेरा हो यिनीहरुको सीसी क्यामेराले भनेको सधैँ एक यस्तो खिच्छ हैन यिनीहरुले तल चाहिँ म पछि मिलाउँछु यति हाल्दैछ नि भित्र त फेरि देखिन्न नि त यहाँ त यो यति खसै
त नेपालमा कार किन्न पर्यो भने कति पर्छ 15-16 लाख नर्मल राम्रो नयाँ कार अँ 15-16 लाखमा नयाँ कार आउँछ साना खालका यहाँका त्यो ऊ खाले आउँछन् हुन्डा सन्डावाला double-sided table. यहाँ त्यो बिचमा और यहाँ यस्तै र अर्को कहाँ अरे हेरी त्यहाँ ठिकै छ ओके अहिले भनिहालेँ सायद यो रातोबाट कनेक्सन दियो भने बोल्ने होला क्या त्यो बत्ती कुन बत्ती त्यस्तै लाग्यो यो okay all done yes now ready to start and check right अब यो यसलाई यो यसो मेन्टस दिमाग त्यो तिज लादिए अब लेट्स सी हैन फाइनल्ली अब कस्तो खिच्छ अब ड्राइभर सिटबाट